हेलो नमस्ते मोबाइल केयर सोल्युसन युट्युब च्यानलमा चाहिँ हजुरलाई स्वागत छ। आजको भिडियोमा चाहिँ मोबाइल ब्याट्री ड्यामेज भएकोलाई चाहिँ कसरी चाहिँ रिपेयर गर्न सकिन्छ भनेर चाहिँ मैले भिडियो लिएर आएको। ब्याट्रीमा चाहिँ प्रब्लम के छ भन्दाखेरि चार्जिङ हुँदाखेरि मोबाइलको डिस्प्लेमा लोगो देखिन्छ, त्यसपछि सडनली अफ हुन्छ। अन गर्न खोज्यो भने यो अन हुँदैन। तर यसमा हामीले भोल्टेज नाप्दाखेरि भोल्टेज चाहिँ यसमा फुलै छ। यसमा हामीले भोल्टेज नाप्ने भने यसमा 3.97 फुल भोल्टेज छ यो ब्याट्रीमा। 3.97 भोल्टमा यो मोबाइल अन हुनैपर्छ, तर यो मोबाइल अन हुँदैन र यो प्रब्लम छ। यसलाई चाहिँ आज कसरी चाहिँ रिपेयर गर्ने भनेर चाहिँ मैले लिएर आएको। ब्याट्रीमा प्रब्लम होइन, यसको BMS-मा प्रब्लम हुन्छ। यसको लागि म एउटा मोबाइलमा राखिकन यसमा देखाउने पनि छु। मैले यो मोबाइलमा राखेँ। अन गर्न खोज्यो भने अन पनि हुँदैन। चार्ज गर्न खोज्यो भने चार्जिङ पनि यसमा ब्लिङ्किङ मात्रै गर्छ, लोगो मात्रै आउँछ। लोगो आउँछ र सडनली अफ हुन्छ। यो प्रब्लम छ। यो रिस्टार्ट भइरहन्छ। यो ब्याट्री चाहिँ फुल छ। यसमा 3.97 भोल्टै छ यसमा। र यसलाई चाहिँ आज हामी यो भिडियोमा चाहिँ रिपेयर गर्न जाँदैछौँ र यो सक्सेस हुन्छ हुँदैन आजको यो भिडियोमा हामी हेर्नेवाला छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युसहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोजहरूलाई चाहन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जुन प्रब्लम आज चाहिँ ब्याट्रीलाई चाहिँ कसरी चाहिँ रिपेयर गर्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ। र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रोपछि चाहिँ यसलाई सुरुवात गरौँ है त। भिडियोमा चाहिँ यो BMS-लाई चेन्ज गरिकन हामी मोबाइलमा लगाइकन हेर्नेवाला छौँ यो रिपेयर हुन्छ हुँदैन। यसलाई यहाँबाट निकालौँ। यसमा यसरी रिमुभ गरौँ। यो B प्लस यो B माइनस त्यही हुनैपर्छ। हेरौँ एकचोटि। 3.97 आउटपुट पनि 3.97 नै भएको छ। यसमा BMS चाहिँ चेन्ज गर्न जाँदैछौँ। यसलाई हामी यहाँबाट सोल्डिङबाट निकालौँ। यहाँबाट चाहिँ यसलाई यसरी निकाल्यौँ र सेम BMS चाहिँ डोनर ब्याट्रीबाट चाहिँ हामी लिनेवाला छौँ। यो ब्याट्रीबाट सेम हो। चाहिँ यसरी ल्याउँ। ड्यामेज यो फुलेको ब्याट्रीबाट चाहिँ बोर्ड लिएको छु र यसको पहिलाको BMS बोर्ड भयो र यहाँनिर राखौँ। सोल्डिङ हालौँ। यसरी लगायौँ। लगाइसकेपछि यसलाई हामी फोल्ड गरौँ। यो फोल्ड भयो। यसरी फोल्ड भयो। फोल्ड भइसकेपछि यसरी भोल्टेज हेरौँ। यो प्लस यो माइनस 3.97 भोल्टेज आएको छ। यो जुन ब्याट्री रिपेयर गरेको चाहिँ सक्सेस भएको भएन। यो अन भयो। हामीले रिपेयर गरेको चाहिँ सक्सेस भयो। यसलाई निकाल्यौँ। जुन हामीले ब्याट्री बनाएको थियौँ यो चाहिँ
सक्सेस भएको छ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भिडियोहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला साथै बेल आइकन प्रेस गरिदिनु होला कस्तो भिडियोहरूलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र जुन आजको भिडियोमा चाहिँ यो ब्याट्रीबाट चाहिँ मोबाइल चाहिँ टर्न अन नहुने र चार्जिङ गर्दाखेरि चाहिँ रिस्टार्ट हुने प्रब्लमको समस्या थियो नयाँ ब्याट्री लगाउँदाखेरि मोबाइल टर्न हुने तर यो ब्याट्रीबाट चाहिँ टर्न अन नहुने प्रब्लम थियो र यसमा चेक गर्दाखेरि पनि 3.97 भोल्ट आइरहेको छ तर मोबाइल टर्न अन भएको थिएन र त्यस कारणले चाहिँ मैले यो डोनर यो बिग्रेको ब्याट्रीको उसबाट चाहिँ BMS निकालिकन यसमा चाहिँ यो यस्तो खालको BMS निकालिकन यसमा लगाइकन यो ब्याट्रीलाई चाहिँ रिपेयर गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु